प्राकृतिक सांस्कृतिक र भौगोलिक विविधताले भरिपूर्ण छ म्याग्दीको रघुगंगा गाउँपालिका। यस गाउँपालिकाभित्र रहेका पर्यटकीय धार्मिक सांस्कृतिक र ऐतिहासिक स्थलहरू गाउँपालिकाको पर्यटन विकास र समृद्धिका आधारहरू हुन्। संसारको सातौँ अग्लो धौलागिरी हिमालको पूर्वी मोहडा यसै गाउँपालिकामा अवस्थित रहेको छ। रघुगङ्गामा रहेका पर्यटकीय गन्तव्यहरूमध्ये म्याग्दी र मुस्ताङ जोड्ने धौलागिरी आइसफल पदमार्ग पछिल्लो समय निकै चर्चामा छ। रुसेदेखि धौलागिरी आइसफल क्षेत्रलाई नेपाल सरकारले नयाँ तथा विकास गर्नुपर्ने 101 पर्यटकीय गन्तव्यको रूपमा सूचीकृत गरेपछि यस क्षेत्रको प्रसार प्रसार प्रवर्धन र पूर्वाधार निर्माणले तीव्रता पाएको हो। पिप्लेको गायत्री मन्दिरबाट सुरु हुने यस पदमार्गले रघुगङ्गा गाउँपालिकाको बेग भगवती दकनाम चिमखोला र कुइनी मङ्गले तथा अन्नपूर्ण गाउँपालिकाको दोबा भुरुङ र दानाको लेकाली क्षेत्रलाई समेट्दै मुस्ताङको लेते जोडिएको छ। पहाडका अग्ला टाकुराबाट देखिने मनमोहक हिमाल हिमाली भूबनोट ताल तलैया झरना नदीनाला वन जङ्गल बुकी र खर्काका रमणीय दृश्यले आइसफल पदमार्गलाई प्रकृतिको परिजस्तै सुन्दर बनाएको छ। आँखी अगाडि ठुक्किन आउने हिमाल अग्ला पहाडबाट खसेका मनै लोभ्याउने झरनाले पर्यटकहरू मोहित हुने गर्छन्। यस पदमार्गमा सेतिनी झरना ससलधारा झरना रिरु झरना सुनसहरा लगायतका दर्जनौँ मनमोहक झरनाहरूको अवलोकन गर्न सकिन्छ। भीर पहाड र भन्ज्याङको उकाली ओह्राली वन जङ्गल बुकी र खर्काका समथर फाँटको यात्राले पदयात्रालाई रोमाञ्चक र साहसिक बनाउने गर्दछ। प्रकृतिका रमणीय छटाहरूले पदयात्राका दुःख भुलाइदिन्छन् भने खुसी उमङ्ग र साहसको दियो बालिदिन्छन्। यस पदमार्ग क्षेत्रमा हुने परम्परागत भीरमाहुरीको शिकार समेत साहसिक पर्यटन विकासको आधारहरू हो। जङ्गली जनावर पंक्षी र तिनको वासस्थानलाई समेत प्रत्यक्ष अवलोकन गर्न पाउने थप विशेषता रहेको यस पदमार्गका लेकाली क्षेत्रमा परम्परागत घुम्ती गोठ राखेर गरिने पशुपालनको समेत अवलोकन गर्न सकिन्छ। बहुमूल्य यार्सा गुम्बा सतुवा पाँचौँले निर्मसी लगायतका जडीबुटी पाइने यस क्षेत्रका स्थानीयले जडीबुटी सङ्कलनलाई आय आर्जनको माध्यम बनाएका छन्। रातो सेतो निलो लगायतका थरी थरीका फुल फुल्ने गुराँसे जङ्गलको मनमोहकताले भरिएको यस पदमार्गमा नेपालमा मात्रै पाइने रैथाने गुराँसको प्रजातिको रूपमा रहेको फुच्चे गुराँसको नामले चिनिने रोडोडेन्ड्रन कुबानियम र रोडोडेन्ड्रन लुन्डेसी प्रजातिको गुराँसको फुल समेत प्रशस्त मात्रामा देख्न सकिन्छ। बर्खायाममा थरी थरीका फुलले ढकमक्क ढाकिने बुकीहरू लोभ लाग्दा देखिन्छन्। विक्रम सम्बत 2068 सालमा पहिलो पटक सम्भाव्यता अध्ययन गरिएको यस पदमार्गको प्रवर्धन र पूर्वाधार निर्माणको अभियान अघि बढेको छ। स्थानीय प्रदेश र सङ्घीय सरकारबाट पदमार्ग निर्माण भइरहेको छ। रघुगङ्गा गाउँपालिकाले 122 किलोमिटर लामो आइसफल पदमार्गको डिपिआर निर्माण गरेको छ। डिपिआर अनुसार पदमार्ग आश्रयस्थल झुलङ्गी पुल लगायतका पूर्वाधार निर्माण गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउने जमर्कोमा रघुगङ्गा गाउँपालिका जुटेको छ। यो धौलागिरी आइसफललाई गलेश्वर गायत्री मन्दिर पिप्ले भगवती मन्दिर राखु भगवती मन्दिर रुइसे भूमिथान ताराखसे भ्यू टावर हात जोड्ने भेडीओडार मुटुकाने ढुङ्गा हौलाक सार्ने चौतारा भैँसी खर्क अनि सोभाङ धुरीदेखि कालीबरा सेतेनी खोला हुँदै जुन चाहिँ हाम्रो के अरे धौलागिरी आइसफलसम्म 122 किलोमिटर गाउँपालिकाले डिपिआर गरिसकेका छौँ र हामीले सम्बन्धित निकायमा चाहिँ अब डिपिआर पेस गरेर केही बजेटहरू आएर पहिलो साल पनि प्रदेशबाट पनि 15 लाख रुपियाँ आएर त्यहाँ चाहिँ नि के अरे पदमार्ग बनेको छ र गाउँपालिकाले पनि ठाउँ ठाउँमा चाहिँ नि पैदल मार्ग श्रेणी बाटो साथै चाहिँ शौचालय अब त्यहाँ चाहिँ नि के अरे हाम्रो तीर्थयात्री जुन चाहिँ पर्यटन चाहिँ आश्रम स्थलहरू बनाउँदै गएको छ र यसले लगभग मुस्ताङ जिल्ला र म्याग्दी जिल्लालाई एउटा पर्यटनको हब ल्याउँछ भन्ने चाहिँ गाउँपालिकाले सोच राखेको छ।
सडकको पहुँच र पदमार्गको सुविधाले पर्यटकको पदयात्रा सहज भएको छ भने यात्रा अवधि समेत छुटिएको छ। बेनीदेखि गाउँपालिकाको केन्द्र मौवाफाँट, दकनाम, दर्मिजा, चिमखोला, घ्यासीखर्क हुँदै करिब 5 घन्टाको सवारी यात्रामा सुँगुरथला खर्क पुग्न सकिन्छ। यहाँ पर्यटकहरूलाई खाना बस्नको लागि सेतिनी भ्याली होटल सञ्चालनमा आएको छ। यहाँबाट ससलधारा कछुवा ओडार हुँदै एक दिन र एक बिहानको पदयात्रामा सहजै धौलागिरी आधार शिविर उक्लन सकिन्छ। ससलधारादेखि धौलागिरी भ्यू पोइन्ट हिलसम्मको बाटोमा व्यवस्थित पदमार्ग निर्माण भएको छ। यस बिचमा रहेको कोखे भिर र धौलागिरी भ्यू पोइन्ट हिलबाट आधार शिविर जाने अक्करे पहाडमा पदमार्ग छिचोल्न बाँकी रहेको छ। भिरमा पदमार्ग नहुँदा रघुगङ्गा नदीलाई 2 ठाउँमा वारपार गर्नुपर्ने र डोरीको सहायताले आवत जावत गर्नुपर्ने बाध्यता छ। यस पदमार्गमा कालीब्राह खोला र धौलागिरी भ्यू पोइन्ट हिल लगायतका ठाउँमा झुलुङ्गे पुलको अभाव छ। अहिलेसम्म धौलागिरी आइसफल जाने पदमार्गको लागि धेरै थोरै कामहरू भइरहेका छन् सङ्घ परदेश र स्थानीय तहबाट। र अहिले सुँगुरथलाभन्दा माथि अलि माथिसम्म चाहिँ ससलधारा खोल्सासम्म चाहिँ मोटर बाटो भएको हुनाले त्योभन्दा अगाडि चाहिँ हामी गोरेटो बाटो विभिन्न योजनाहरूबाट चाहिँ काम अगाडि बढिरहेको छ। र एका दुई ठाउँहरूमा चाहिँ अलिकति अप्ठ्यारा भिरहरू छन्, अप्ठ्यारा ठाउँहरू छन्। कतिपय ठाउँहरूमा बर्खाको सिजनमा हिँड्न नसकिने खोला बाढी पहिरो हुने हुनाले पुलहरूको एकदमै आवश्यक छ। र अक्करे भिर एउटा एकदमै अप्ठ्यारो भिर छ, त्यो भिर चाहिँ खोला पार गर्नको लागि 5 मिनटमा खोला पार गरेर गयौँ 10 मिनट लाग्ने ठाउँमा हामी 2 घन्टा चाहिँ उकालो चढेर ओह्रालो झर्नुपर्ने ठाउँ छ। त्यो चाहिँ एकदमै हाम्रो चुनौतीको विषय चाहिँ त्यो छ। त्यसलाई जति सकिन्छ छिटोभन्दा छिटो र अलिकति बजेट पनि विनियोजन गर्न सकियो, सङ्घ परिषदबाट बजेट विनियोजन भयो भने त्यो हामीले केही मात्रामा खोलेका छौँ हाम्रो स्थानीय बजेटले भने अब त्यसलाई पनि हामीले पूर्ण रूपले चाहिँ खोल्न सक्छौँ भन्ने चाहिँ आशा छ। र आइसफल पुग्नुभन्दा अगाडि एउटा अलिकति अप्ठ्यारो छ, त्यो ठाउँलाई चाहिँ हामीले सजिलैसँग गोरेटोबाट निर्माण गर्न सक्ने अवस्था छ। र अबको लक्ष्यहरूमा अब आउने बजेटहरू हामी त्यहाँ नै विनियोजन गरेर त्यहाँ नै सञ्चालन गर्ने चाहिँ चाहना छ। समुद्री सतहदेखि 4,050 मिटर उचाइमा रहेको आइसफल आधार शिविर हिमालका चुचुराले घेरिएको छ। आधार शिविरको समथर फाँटबाट फन्को मारेर हिमालका लस्करलाई अवलोकन गर्न पाउँदा पर्यटकहरूको मन चङ्गा बनिदिन्छ। यहाँबाट देखिने हिमालका चुचुराबाट हिउँ खसेको आइसफलको दृश्यसँगै ग्लेसियर, रघुगङ्गा नदीको मुहान, सुनसहरा गुफा उढार र ताल तलैयाको मनमोहकताले पर्यटकहरूलाई धरतीको स्वर्गको अनुभूति गराउँछ। अधिकांश हिमालको आधार शिविरमा पुगेपछि यात्रा टुङ्गिने गर्छ, तर आइसफल आधार शिविर पुगेपछि पर्यटकहरूको यात्रा प्राकृतिक छटाहरूले भरिएका बुकी र खर्कतर्फ मोडिन्छन्। आधार शिविरबाट बाँसो बुकी हुँदै कुइनी मङ्गलेमा अवस्थित प्रसिद्ध धार्मिक स्थल रिखार भएर घ्यासी खर्क निस्कन सकिन्छ भने आधार शिविरबाट पहेली बराहा, काली बराहा हुँदै मुस्ताङको लेते पुग्ने परम्परागत पदमार्ग सञ्चालनमा रहेको छ। आधार शिविरबाट देउराली घाँटी भएर पहेली बराहा ताल निस्कन एक दिनको पदयात्रा आवश्यक पर्छ। काली बराहाबाट डोरो झुन्डाउने चोक, बुकासको चोक भएर लाठी बराहा ताल पुग्न सकिन्छ। यहाँबाट दहबोकी, गौडा खर्क, डाँडा, लोसो चोक खर्क, बुकियान खर्क, कोखे खर्क, नेपाने डाँडा, सोबाङ धुरी, हल्टोडे, सुर्के मेला, खोला खर्क ओडार, पन्जा खेल्ने, पानी डाक्ने डाँडा, रातमाटा, मुटु काटे, भेडी ओडार हुँदै रुसी निस्कन सकिने परम्परागत पदमार्ग रहेको छ। काली बराहाबाट लेतेको काला पानी र कोबाङ, लाठी बराहाबाट लेते, लोसो चोकबाट दाना, सुबाङ धुरीबाट दानाको सुवा, खोला खर्क ओडारबाट दोबारा भुरुङ, रातमाटाबाट बेग, मुटु काटेबाट बेग र दकनाम परम्परागत गोठ र भोट जाने पदमार्गले जोडिएका छन्। पदमार्गमा पनि अग्ला पहाड र पहाडका थुम्काहरू सुन्दरताले भरिएका छन्। उच्च हिमाली भेगका ताल तलैया,
धौलागिरी आइसफल पदमार्गका थप आकर्षणहरू हुन्। आइसफल आधार शिविरको नीली बराहा तालले पर्यटकहरू लोभ्याउने गरेको छ। यस तालको पानीको रङ निलो देखिन्छ। जमिन माथिको भागमा रहेको यो तालमा पानीको स्रोत नदेखिए पनि ताल कहिले नसुक्ने अनौठो विशेषता रहेको छ। धौलागिरी आइसफल पदमार्ग अन्तर्गत कालीबराहा ताल अर्को आकर्षणको रूपमा रहेको छ। वरिपरि हिमाली भूभागले ढाकिएको कालीबराहा ताल समुद्री सतहदेखि 4,300 मिटरको उचाइमा अवस्थित रहेको छ। आधार शिविर र चिमखोलाको कालीबराहा खोलाको दोभानबाट एक दिनको पदयात्रामा पुग्न सकिने कालीबराहामा मुस्ताङको लेतेबाट समेत पदमार्ग जोडिएको छ। कालीबराहामा जनै पूर्णिमाको अवसरमा विशेष पूजाआजा समेत हुने गर्छ। भाकल गरेमा मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहेको कालीबराहा ताल परिसरमा बराहा थान समेत रहेको छ। कालीबराहा नजिकै पहाडको टाकुरामा रहेको पहेली बराहा ताल करिब समुद्री सतहदेखि 4,700 मिटर उचाइमा रहेको छ। हिउँदियाममा चिसोले जम्ने यो ताल पर्यटकहरूका लागि निकै आकर्षण बन्ने गरेको छ। यस पदमार्गमा लाटी बराहा, सेती बराहा र मणि बराहा ताल समेत पदयात्रामा आउने पर्यटकहरूको आकर्षणमा पर्ने गर्छन्। यहाँका ताल तलैयामा हुने पानीको रङ र बराहाको नामबाट तालहरूको नामकरण गरिएको छ भने स्थानीयले ताल तलैयामा भारा पुज्ने चलन समेत रहेको छ। भगवतीको शिरमा रहेको ऋषि भिडियोडार धौलागिरी आइसफल पदमार्गको सबैभन्दा नजिकमा रहेका पर्यटकीय गन्तव्य हुन्। ऋषिको अग्लो डाँडोमा पदमार्ग र भ्यूटार निर्माण भएको छ भने भेडीओडारमा भ्यू पोइन्ट लगायतका पर्यटन पूर्वाधार बनेका छन्। अग्लो डाँडोमा रहेका ठुला ओडारमा राखिने भेडी गोठले पर्यटकहरूलाई आकर्षित गर्ने गरेको छ। यहाँबाट माछा पुस्रेदेखि अन्नपूर्ण, नीलगिरी, धौलागिरी, गुर्जा र चुरेन लगायतका दन्ते लहर हिमालको मनमोहक दृश्यलाई निहाल्न सकिन्छ। गुराँसे जङ्गलले ढाकिएको यस क्षेत्रका अग्ला धुरीबाट मुस्कुराउँदो हिमालको लोभलाग्दो दृश्य अवलोकन गर्न पाउँदा यहाँ पुग्ने पर्यटकहरू खुसी र उमङ्गले फुरुङ्ग हुने गर्छन्। ऋषिदेखि भेडीओडार, पछेत्राधुरी, सुबाङधुरी, लोसाधुरी, दहबोकी, फेदी, सुँगुरथला, ससलधारा हुँदै धौलागिरी आइसफल आधार शिविर पुग्न सकिन्छ। यस पदमार्गमा समेटिएको सुभाङधुरीमा पछिल्लो समय आन्तरिक पर्यटकहरूको आगमन बढ्दो छ। समुद्री सतहदेखि 3,840 मिटरको उचाइमा अवस्थित सुभाङधुरीको प्राकृतिक भ्यू पोइन्टमा चिमखोलाको मण्डली युवा क्लबको नेतृत्वमा सूचना बोर्ड स्थापना गरिएको छ। चिमखोला गाउँदेखि पादलेखेत, सिजी, थामडाँडा हुँदै करिब 7 घन्टाको पैदल यात्रामा सोबाङधुरी पुग्न सकिने पदमार्ग सञ्चालनमा रहेको छ। अग्लो पहाडको धुरी सोबाङधुरीबाट धौलागिरी र अन्नपूर्ण हिमश्रृङ्खलाका दर्जनौँ हिमाललाई फन्को मारेर अवलोकन गर्न सकिन्छ। जङ्गल, भिर पहाड र अप्ठ्यारा बाटो छिचोल्दै धुरीमा पुगेपछि यहाँको दृश्यले यात्राका थकान र दुःखलाई भुलाइदिने गर्छ। बिहानीको सूर्योदयसँग चम्किएका हिमाल आँखै अगाडि ठोक्किन आउँछन्। बादल र हिमालको छिनछिनको लुकामारीले प्रकृति प्रेमीहरूलाई समय गएको पत्तो दिँदैन। यस पदमार्गको प्रस्थान बिन्दु मानिएको रघुगङ्गा गाउँपालिका 3 गलेश्वर गायत्री मन्दिरले धार्मिक र ऐतिहासिक महत्त्व बोकेको छ। काली गण्डकी र रघुगङ्गा नदीको सङ्गममा रहेको यो मन्दिर योग, ध्यान र साधना गर्ने उपयुक्त थलो समेत मानिन्छ। धौलागिरी आइसफल प्रकृति र संस्कृतिको सङ्गम पनि हो। फरक फरक समुदायको बसोबास रहेको यस पदमार्ग अन्तर्गतका बस्तीहरूमा पुर्ख्यौली, मादले मारुनी नाच, सुरठी, यानी माया, भजन कीर्तन लगायतका मौलिक संस्कृतिको आनन्द लिन पाइन्छ।
सांस्कृतिक गाउँ को चिनारी बनाएको जिमखोला को थाली नाच पर्यटकहरुको लागि अर्को आकर्षणको रूपमा रहेको छ। जिमखोलाबाट सुरु भएको थाली नाच अहिले म्याग्दी जिल्लाकै पहिचान बनेको छ भने देश विदेशमा लोकप्रिय मानिन्छ। यहाँका हरेक बस्तीमा प्रकृति पूजाको रूपमा गरिने भूमि पूजाहरूमध्ये दक्नामको भूमि पूजामा गरिने लिङ्गो जुधाई पर्यटकहरूको लागि अनौठो संस्कृतिको रूपमा रहेको छ। दर्मिजा तातोपानी कुण्ड पर्यटकहरूका लागि अर्को गन्तव्य हो। गाउँको फेदीमा रघुगङ्गा नदीको किनारमा रहेको तातोपानी कुण्ड पर्यटकहरूको थकान मेटाउने थलोको रूपमा परिचित छ। जिल्लाकै पुरानो राखु भगवती कोट मन्दिर, चिमखोला मण्डली थान, कुइने मङ्गलीको रिखार, दक्नामको नाङ्गी देवी थान लगायतका धार्मिक स्थलहरू यस पदमार्ग क्षेत्रमा रहेका धार्मिक धरोहरहरू हुन्। धौलागिरी आइसफल पदमार्ग ठाउँ एक गन्तव्य अनेक भएको बहुआयामिक पर्यटकीय क्षेत्र हो। यो रघुगङ्गा गाउँपालिकाको जुन धौलागिरी आइसफल पदमार्ग रहेको छ, जुन पर्यटक क्षेत्रको निम्ति एउटा उत्कृष्ट गन्तव्यको रूपमा पहिचान भइसकेको छ। रघुगङ्गा गाउँपालिकाले अब आउँदा दिनहरूमा उक्त चाहिँ आइसफल मार्ग, उक्त पदमार्गलाई रघुगङ्गाको एउटा चाहिँ आकर्षक गन्तव्य स्थलको रूपमा चाहिँ विकास गरेर सङ्घीय सरकार, प्रदेश सरकार तथा अन्य चाहिँ यहाँका सरकारवालाहरूसँग चाहिँ समन्वय गर्दै त्यहाँको चाहिँ विकास र त्यो ठाउँलाई चाहिँ छप अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरहरूमा चाहिँ परिचित गराउनको निम्ति पनि गाउँपालिकाले एउटा चाहिँ पहल तथा कदमहरू गर्दै गइरहेको छ। अब उक्त स्थानलाई चाहिँ एउटा पर्यटक आकर्षक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नको निम्ति थप सङ्घीय तथा प्रादेशिक कार्यालयहरूसँग समन्वय गर्ने कुरा, अनि त्यसपछि यहाँबाट चाहिँ बजेटहरू विनियोजन गर्ने कुरा, यहाँका सरकारवाला पर्यटनविदहरू तथा शिक्षाविदहरूसँग समन्वय गरेर चाहिँ उक्त स्थानको चाहिँ विकास गर्ने, उत्थान गर्ने कुरामा चाहिँ दत्तचित्त भएर लाग्ने चाहिँ प्रतिबद्धता गाउँपालिकाले गरेको छ। प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताले भरिएको यस पदमार्गका परम्परागत गाउँ बस्तीहरू समेत पुरानो जीवनशैली र जनजीवनको अध्ययन अवलोकन गर्ने उपयुक्त थलो मानिन्छन्। प्रारम्भिक पदमार्ग निर्माण गर्ने काम भइरहेको धौलागिरी आइसफल ट्रेकमा पदमार्ग निर्माणलाई पूर्णता दिने सूचनामूलक सङ्केत बोर्ड राख्ने, खानेपानी आश्रयस्थल र होटल तथा लजहरू निर्माण गरी प्रचार प्रसार र प्रवर्धनमा जुट्न सके यो क्षेत्र नेपालकै एक सुन्दर पर्यटकीय गन्तव्यको रूपमा विकास हुने निश्चित छ।